हड्डीमा नकिन न भनेको अब रक पेपर सिजर गेम भेराइटी हुनुपर्छ भन्दै भन्नु भयो त भात बिचमा खाइरहेको नि त भात नखाइकन आएको बरु सबै रुत्यो हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल दिस इज डिवर सेन्चुरी आज चाहिँ हामी रक पेपर सिजर गेम खेल्दैछौँ अनि हामीसँग हो त्यो एउटा फुड्सको आइटमहरू यस्तो छ के अरे चटपटे मोमो अनि चिप्स ड्रिङ्क्स कोक पानी काँक्रो कता गयो काँक्रो भन त अरू अन्तिमसम्म हेरिदिनु होला भिडियो हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला अनि मेरो बुढालाई सपोर्ट गरिदिनु होला यो चाहिँ मेरो पहिलोचोटि हो मलाई चाहिँ अब बुढीले नै सिकाएको छिन् होइन अब जे जस्तो जान्दैछु अझै यो एक्सपिरियन्स अझै हुन्छ भिडियो चाहिँ देखाएको थिइन् यस्तो यस्तो भनेर मैले बुझे जति चाहिँ बुझेको छु अब हेरौँ कसले जित्छ अब कसले जो विन हुन्छ उसले धेरै खानु पाउँछ जो लुज गर्छ उसले खानु पाउँदैन त्यही होइन एकखेप ड्याममा देखाउ कस्तो हुन्छ अरे इट्स ओके रक पेपर सिजर्स के हुन्छ यो भयो भने यो भयो नि के अरे दुइटाको उति उति हुन्छ उति उति खानु पाउँदैन रक पेपर सिजर्स तपाईँले जित्नुभयो मैले जितेको हुन्छु रक पेपर सिजर्स यो के भयो नि अघि फर्स्टमा भनेकै हो के हो फर्स्टमा भने के अरे बराबरी बराबरी भयो त्यो तिम्रो पेपर र मेरो रक हो यो कभर गरेको फेरि यस्तो हाल मात्रै जित्नु रक पेपर सिजर्स उतिकै भयो मलाई थाहा भयो त्यसो भए रेडी होइन अब यहाँबाट हार्ने कहाँ कुद्नु कहाँसम्म यहाँ लडिन्छ यहीँसम्म यहाँ यसलाई छुएर फर्किँदा भयो त यो टेबल यहाँ फर्किने त्यहाँसम्म ल रक पेपर सिजर्स अलि त्यस्तो हुन्छ त रक पेपर सिजर्स इट एट गो अनि तिमी जाऊ कुद न अनि जाऊ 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 त तिमी कुद्दा लड्छ है फेरि तिमी त फेरि कुद्दै कुद्दै गर्छौ त होइन कतिवटा खाइसक्नुहुन्छ एकैछिनमा खाइसक्नु पर्छ एउटा मात्रै होइन होइन कतिवटा खान सक्नुहुन्छ रक पेपर सिजर्स त्यस्तो हुन्छ रक पेपर सिजर्स ए त्यतिकै रक पेपर सिजर्स तिमी ढिलो गर्छ म अघि थाहा पाइसकेँ होइन हो होइन रक पेपर सिजर्स रक पेपर सिजर्स ए त्यतिकै मलाई थाहा पाइरहेको छु नि त तिम्रो तिमी स्लो गर्छौ रक पेपर सिजर्स तिमीले जित्छौ त होइन रकले जित्छ पेपरलाई मैले जितेँ अनि कस्तो नमिठो नराम्रो भएको छ नि रेडी म बढी हाँस्यो रक पेपर सिजर्स रक पेपर सिजर्स गो गो ओए अबे तिमी ढिलो आयो भने खाइसक्छु ए साथी त सबै रान्नुभयो र जज अब जितेको खानु न पहिला खायो त भने अघिको होइन त्यो काँक्रो मोमो खायो रक पेपर सिजर्स ओ माई गॉड रक पेपर सिजर्स ए तिमी खानु नपाउने रहेछौ टिका रक पेपर सिजर्स rock paper scissors rock paper scissors
हेलो गाइस म चाहिँ कोक खाँदिनँ अड्किन्छ है स्प्राइट खान्छु अड्किन्छ है स्प्राइट खान्छु त्यो पनि बुढाले सिकाएको पहिला खान्थिनँ मिठो हुन्छ स्प्राइट अन्त फेरि उसले त के खाइसकेको नि म यताउति टोल्यो भने पनि खाएको कसम मैले 2 स्पुन चटपटे खाएँ अनि पानी खाएको अनि स्प्राइट खाएको अनि दुइटा मोमो खाएको रक पेपर सिजर्स अलवेज नथिङ छिटो तिमी ढिलो गर्छौ भने गो ए भयो त म आइसकेँ त अब एकछिन ले ले रक पेपर सिजर्स आई गॉट वन गो अन्त ai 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 आमामा मेरो बुढा अहिले हारिरहनु पर्छ म जितिरहेको छु मैले छोडिदिएको तिमी नाचक्क हुँदो रहेछ पोखिन्छ अहिले सबै तिर्खा लाग्यो हौ ल्याउ ल्याउ मिठो हुन्छ खानु त 1 2 3 गो यस्तो हाँसु अघि त अहिले हाँसु न छोडो कुदै कुदै गरेर होला नि ल छिटो रक पेपर सिजर्स लुकाइदिउँ न खानै नपाइ आयो त यो चम्ची नै यस्तो चम्ची रहेछ सानो त हुन्छ त चम्ची कहाँ ठुलो हुन्छ ए खोर्सानी खाइएछ झ्याल लाग्यो हो बसेर खाऊ नकिन्ने बसेर खाऊ म झ्याउ लाग्यो तिमी के खाऊ मम्मा खाऊ त फाल्टोसँग चाहिँ खेल्नु मजा आउँदो रहेछ हौ घरकोसँग त माया लागेर आइहाल्दो रहेछ होइन खाओस् भन्ने हुँदो रहेछ नि त होइन ए यस्तो भिडियो बनाऊ न टिका घरमा पाकेको भातहरू लिएर यहीँ खाऊ घरमा खाएको राम्रो बेसमेन्टमा त्यो त मेरो मिसिन छ नि त्यहाँदेखि पछाडि मोमो चाहिँ मिठो पाउँछ एबिस किचनमा बेस्ट यहाँ एभरेज किचन मैले बनाएको होइन त हो हो त्यति खानु कुन काट्नु त्यो बोलेको यी के बोल्यो नराम्रो त्यस्तो बोलियो र खानु नि झटपटे यो फाल्दिने फ म धेर खानु खाऊ मगायो मगायो कसले खान्छ नि अब फाल्दिनु यो चाहिँ मिठो लाग्छ हडीमा नकिन न भनेको अब रक पेपर सिजर गेम भेराइटी हुनुपर्छ भन्दै भन्यो भयो त भात बिचमा खाइरहेछु नि त भात नखाइकन आएको बरु सबै रुत्यो अलिकति पकाउनु भन्नु मम्मीले मैले भनेको त अनि अर्को पालि चाहिँ नि अर्कै मिठो मिठो राख्नुपर्छ हौ त्यो रक पेपर सिजर गेम खेल्दैन अब यो त्यतिकै यो होइन अर्कै मुखबाङ भिडियो बनाउनुपर्छ खाएको मुखबाङ त मुखबाङ आएर कसरी खानु हातले भात सब्जी ग्लोभ्स लगाएर खानु लाग्छ घिन आउँदैन अरू मान्छेले हातले त खाएको लाग्छ नि त हौ पनिस दिने भिडियोहरू हुन्छ नि कति पहिल्यैदेखि भनेको यतिखेर कतै सब्सक्राइबर हुन्थ्यो तिम्रो फ्यान्सहरू त थुप्रो छ नि रिलेटिभ
भइगयो त जे भए पनि टिकालाई पनि भन्नु नि भिडियो बनाउनु भन्छन् अनि मैले लगाउँछु भन्छु यस बुढाबुढी मिलेर के भिडियो हेऱ्यो त्यो रक पेपर सिजर गेम खेल्यौँ अनि पहिला बुढीले भनेर खेलेको थिएँ तर मैले जितेँ मैले उसलाई अलिकति अब भन्नु यो कुरो चाहिँ ए उसले जितेरै खाइन् मैले थोरै खानु पाएँ ल आजको भिडियो तपाईँहरूलाई कस्तो के लाग्यो यदि मन परेन भने पनि सब्सक्राइब गर्नु मन पऱ्यो भने पनि सब्सक्राइब गर्नु कमेन्ट गरिदिनु कस्तो के लाग्यो अर्को पालि हामी अर्को भ्लग बनाउने टिका अर्को भ्लग अर्को भिडियो अब कहिले अब चाँडै नै आउने अरे त्यतिन्जेलसम्म ल पर्खिनु अहिले बाई बाई ल अब गुड डे कस्तो घाम लागिरहेको छ छाता ओढेर हिँड्नुहोस् ल